सबैजनालाई। आज हाम्रो धान झाट्ने प्रोग्राम रहेको छ भाइ एलेक्सकोमा। चाहिँ बिहान उठेर आएका छौँ। हेलो गाइस, हामी चाहिँ चिया खाँदैछौँ। धान देख्न चलाइदिनुहुन्छ। यहाँ कति जति चाहिँ निस्किसक्यो यो धान अन्दाजी हामी समितिको तर्फबाट 2 दिनमा निस्क्यो है। यता चाहिँ पवन सर, यता रियाङ सर, यता भानु दाजु, यता सोनु दाजु। ए आधी त भइगयो मेरो। प्याज उदान राखेको, यता चाहिँ आलुहरू, सुपारीहरू छ। आज चाहिँ हाम्रो भाइ एलेक्सको धान डह्रो जाँदै हुँदैछ। हाम्रो काकाजी हुनुहुन्छ। धान दह्रो कुटाइ हुँदैछ भाइले। धान चाहिँ 15-20 मन चाहिँ निस्किसकेको छ। अब लगभग 30 मन निस्किनु बाँकी होला। दाजु पनि फाइनली हामी धान सकिरहेको छ। हाम्रो एलेक्स भाइको डह्रो धान काटा हुँदैछ। Next way, panin. हाम्रो भाइले पानी पिउनुहुन्छ। धन्यवाद। सबैजनालाई हामी आज एलेक्स रहेकोमा धान पसल लागेका छौँ। यो चाहिँ पवन चामलिङ, समीर लिम्बू, रिङ लिम्बू अनि भानु थापा सबैलाई चाहिँ हामी अन्तिम घडीमा छौँ धानको। त्यही कस्तो अनुभव? गुड, भेरी गुड हो। उहाँ चाहिँ पानी पिउने अवस्थामा एकदम थकित अवस्थामा।
डिसिजन अब चाहिँ दाजु कस्तो अनुभव भयो त मेरो फर्स्ट टाइम होइन भाइ म बुढो मान्छे हो अनुभव मसँग धेरै छ त्यसपछि फल्यो त्यो कलकलको गर्दा भालेले चाहिँ के भन्छ त्यो भन्नु पऱ्यो मेरो कहाँ छ दुइटै गर्छ ठुलो समयल अर्को मिठाई